सावधान, तपाई पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला। बिहानै मन्दिर जानु भएको मान्छे अहिलेसम्म घर फर्किनु भएको छैन। घरमा मामु र म मात्रै छौं। तिमी चिन्ता नगर बाबा, म मामालाई खोज्न पठाउँछु। उहाँको प्रेमलाई ब्लड जमेको छ, तुरुन्त अपरेसन गर्नुपर्छ। मबाट टाढा भएर बसेको त्यो पर्वत उसलाई काखमा लिन मन लाग्दा पनि मैले आफ्नो ममतालाई दबाएर बसेकी थिएँ। उसले पनि छोडेर गए, तै पनि त सम्हालिएकै छु। भोलि केही पर्यो भने के गर्ने? त्यसैले पेसेन्टको परिवारको सदस्य नै चाहिन्छ। अझै नियम छ। मैले हस्पिटल ल्याउँदा भयो, अपरेसनको लागि पैसा जम्मा गर्दा भयो, एउटा मामुली कागजमा मैले सिग्नेचर गर्नु नहुने? गजब छ। एक्सक्यूज मी, एकल फोन गर्न मिल्छ होला? हेलो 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 संध्या छोडिदेऊ, म उठाउँछु फोन। हेलो हेलो, म गोर्खा हस्पिटलबाट। हस्पिटलबाट? पर्वतलाई हस्पिटलमा राखेको छ। के भयो मेरो पर्वतलाई? डराउनु पर्दैन आन्टी, भगवान तपाईहरूको दाहिने छन्। पर्वतलाई केही हुँदैन, तपाईहरु तुरुन्त हस्पिटल आउनुहोस्। बाबु को बोल्नु भएको? म
कुनै अभागी हो। हेलो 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 हे भगवान, केही पनि नहोस् पर्वत बाबुलाई, मेरो आयु पनि लागोस् उमाथि। गोर्खा हस्पिटल यहाँ पर्वत भन्ने बिरामीलाई कहाँ राखिएको छ थाहा होला? थ्याङ्क्स। God bless you, Sandhya. God bless you. धन्यवाद दिनुहोस् ईश्वरलाई, अपरेसन सक्सेस भयो। मैले भनेकी थिएँ नि मामु, देवदूत आउँछन् भनेर। हेर्नुहोस् त, देवदूत भनेर डाक्टर साहब आउनुभयो। देवदूत बनेर म होइन, अरू नै कोही आउनु भएको थियो। को आएको थियो डाक्टर साहब? देवदूतहरूले आफ्नो नाम कहिले बताउँदैन। मध्यरातमा तपाईँको छोरालाई बोकेर आइपुगेको थियो। ऊ तपाईँको छोराको बेस्ट फ्रेन्ड हो। बेस्ट फ्रेन्ड? नेपालमा त उसको कोही साथी छैन, ऊ फेरि कसरी बेस्ट फ्रेन्ड भयो? उसैले भनेको थियो, हस्पिटलको सारा खर्च पनि उसैले बिहोरेको थियो र तपाईँलाई फोन पनि उसैले गरेको हो। पर्वत कहाँ छ भनेर मैले हतारमा कसैलाई सोधेकी थिएँ। तपाईं जो भए पनि महान हुनुहुन्छ। मेरो कोख रित्तो हुनुबाट बचाउनु भयो। मम्मी,
थियो, यही चेयरमा बसेको थियो। मैले उसलाई मेरो पर्वत कहाँ छ भनेर सोधेकी थिएँ। त्यत्रो सोध्दा पनि उसले आफ्नो अनुहार किन देखाएन मम्मी? सुन्नुहोस् त, तपाईँहरूको बिरामीको होस आइसक्यो, तपाईँहरू भेट्न जान सक्नुहुन्छ। हजुर, पर्वतको होस आयो। सन्ध्या, हाम्रो पर्वतको होस आयो। म के गरौँ सन्ध्या? न म तिमीलाई बिर्सेर नै सक्छु, न तिम्रो अगाडि आउन नै सक्छु। एउटा तुफान भेलसँग लडिरहेको माझी चाहिँ भएको छु म। न पारी जान सक्छु, न त वारी नै आउन सक्छु। तिम्रो यो तस्बिरलाई यो भित्ताबाट हटाएर अन्त कतै लगेर राख्न त सकुला, तर यहाँभित्र भएको तिम्रो तस्बिरलाई म के गरौँ? आँखा वरिपरि जताततै तिमीलाई नै देख्छु। बिर्सनको लागि आँखा बन्द गर्दा पनि तिमी नै आउँछौ। यसमा मेरो के दोष? के कसुर मेरो? दोष त मेरो थियो। तिमीलाई चोखो माया गर्नु मेरो दोष थियो। तिमीलाई यो छातीमा सचाएर राख्नु मेरो दोष थियो। तिमी बिनाको संसारको कल्पना नगर्नु मेरो दोष थियो। कति जाति हुन्थ्यो होला, तिमीलाई मैले चोखो माया नगरेको। तिम्रो बिछोडमा म रुनु पर्ने त थिएन। आंटी नमस्ते। आंटी
किन यसरी हेर्नुभएको? सायद आफ्नी प्यारी छोरीको फोटो म जस्तो फटाको घरमा देखेर रिसाउनु भएको होला हैन? सरी आन्टी, म अहिले यति बेला यो तस्बिरलाई यहाँबाट हटाइदिन्छु। प्रमिस आन्टी, प्रमिस। थ्यात, म पनि कस्तो कमन सेन्स नभएको मान्छे। घरमा आएको पाहुनालाई भित्र आउनु पनि भनेको छैन। आन्टी, भित्रै आउनुहोस् न। रक्सी पिउन छोडिदिउँ पुकार? छोडिदिन्छु आन्टी, छोडिदिन्छु। म रक्सी बिल्कुलै छोडिदिन्छु। जुन दिनदेखि सन्ध्या बेरी हुन्छ त्यो दिनदेखि म रक्सीलाई हात पनि लगाउँदिन। सन्ध्याप्रतिको तिम्रो चाहना अझै घटेको छैन पुकार। पर्वतलाई बचाएर तिमीले संसार जित्यौ। संसारलाई लुकाउन सक्छौ होला तिमीले, तर मसँग लुकाउने कोसिस नगर। मलाई सबै थाहा छ। पर्वतलाई हस्पिटल पुर्यायो, उसको अपरेसनको सारा खर्च तिमीले उठायो। सन्ध्याको सिन्दुरको रक्षा पनि गर्यो। म तिमीलाई कुन ठाउँमा राख्न पुकार? तिम्रो त्यो पवित्र प्रेमलाई कहाँबाट हेरौँ म? मैले त कल्पना समेत पनि गरेकी थिइनँ। कोही कसैलाई यति धेरै माया गर्छ भने संसारमा मेरो प्रेमको गहिराई बुझ्ने मान्छे पनि रहेछ। म एकदमै खुसी भएँ। तर सन्ध्यालाई नभनिदिनुहोस् है आन्टी, म उसलाई यति धेरै माया गर्छु भने। हेलो, कहाँ छौ तिमी? म बाटोमा छु हजुर। किन? बोली त बन्द भयो नि तिम्रो। मेरो मात्र हैन, अब तपाईको पनि बोली बन्द हुन्छ। तिमी यो के भन्दैछौ? कुरा के हो? खुलस्त पार। म कन्फ्युजनमा बस्न चाहन्न। पर्वत जिउँदैछ। प्रज्ञा, एक गिलास पानी ल्याऊ न। सर, पानी रख दे। सर, के भयो? एउटा कुरा भन्नु। के फेरि पैसा चाहियो? होइन सर,
मलाई पैसा चाहिएको होइन। अनि के त? सर, यसैले घर छाडेर सधैँ एक्लै बसेर कहिलेसम्म जिन्दगी चल्छ? सानो मान्छेले ठुलो कुरा गरे जस्तो हुन्छ। तर पनि एउटा कुरा भन्न मन लाग्यो, आफ्नो घर परिवारबाट छुटेर मान्छे एक्लै बस्न सक्दैन सर। रामु, त्यही भएर त सधैँ रामु नै भएर बस्छस्। रामजी कहिले पनि हुन सक्दैनस्। घर परिवार, आफन्त इष्टमित्र भनेर अल्मलिने मान्छे जिन्दगीभरि अल्मलिरहन्छ। त्यसले बाहिर निस्किने बाटो देख्दैन। कुहिरोमा हराएको काग जस्तै जिन्दगीभरि कुहिरोमा अल्मलिँदा अल्मलिँदै ऊ त्यही मर्छ। सर, यदि त्यसो हुने भए अघि हजुरले प्रज्ञा पानी ल्याऊ मर्जी हुन्न थियो। प्रज्ञासँग मैले जिन्दगीका 25 वर्ष बिताएँ। 25 वर्षसम्म हामी सँगै सुख दुःख बाँडेर बस्यौँ। हामी बाटोमा आउँदा जाँदा देखेको मान्छेको त कहिलेकाहीँ झझल्को आउँछ भने मैले त उसँग 25 वर्ष बिताएको छु। कहिलेकाहीँ झझल्को त आइहाल्छ। खोइ सर, आफू त सानो मान्छे, हजुर जति संसार कहाँ देखेको छु। मामु, को होला त्यो साथी जसले मलाई नयाँ जन्म दियो? सायद मैले उजुनीमा कुनै पाप गरेको थियो जसले गर्दा मैले उसको अनुहार पनि हेर्न पाइनँ। को होला मामु? ऊ देवदूत हो बाबु। देवदूत? हो बाबु, जसले बिना स्वार्थ अरूको लागि आफूलाई समर्पण गर्छ ऊ देवदूत हो। हुन त हो मामु, हाम्रो जन्म पनि अरूकै लागि भएको, अरूकै लागि बाँच्नुपर्छ अनि अरूकै लागि मर्नुपर्छ। मरेर गए पनि बाँच्नेहरूको लागि मिठो सम्झना भएर बस्नुपर्छ। सन्ध्या, सायद त्यो देवदूत मामुको काख र तिम्रो सिन्दुरको ऋणी हुनुपर्छ। यदि ऊ ऋणी होइन भने उसको ऋण मैले तिर्नुपर्छ। त्यो रात मैले केही पनि देखिनँ, कोही आए जस्तो मात्र लाग्थ्यो। मैले के भने मलाई थाहा छैन। जो होस् जस्तो होस्, एकचोटि उसँग जानेर होस् या अनजानमा होस् हामीलाई भेट गराइदिनुहोस् भगवान। जसले मेरो मुटुको टुक्रा मेरो छोरालाई नयाँ जिन्दगी दियो।